के छ भन्दाखेरि प्रश्न नम्बर 15 मा सन् 1939 मा हिटलरले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। हिटलरको उक्त कदमप्रति तपाईको मूल्याङ्कन 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, हिटलरले जब सन् 1939 मा पोल्यान्डमाथि आक्रमण गरे त्यसपछि चाहिँ दोस्रो विश्वयुद्ध सुरु भयो। अब यस्तो कदमप्रति, हिटलरको यस्तो खालको कदमप्रति तपाईले के भन्नुहुन्छ, तपाईको मूल्याङ्कन कस्तो छ, यसलाई कुनै 4वटा बुँदामा लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ यसको उत्तर पनि, त्यस्तो गाह्रो केही पनि छैन। ल यसलाई अब 4वटा मुख्य बुँदामा हामी लेखौँ है त। कसरी लेख्न सकिन्छ भन्दाखेरि सन् 1939 मा हिटलरले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। हिटलरको उक्त कदमप्रति मेरो मूल्याङ्कन। ल पहिलोमा के लेख्न सकिन्छ भने उग्र राष्ट्रवाद र बढ्दो शक्तिको उन्माद र प्रभावका कारण हिटलरले गरेको अकस्मात आक्रमण केवल एक पागलपनको नमुना हो भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को के लेख्न सकिन्छ भने बदलाको भावनाले प्रेरित हिटलरको आक्रमणले दोस्रो विश्वयुद्धको थालनी भयो। एउटा गलत निर्णय र आवेशमा गरिएको जुन निर्णय थियो, आवेशको परिणाममा चाहिँ अकल्पनीय जनजनको क्षति र सयौं वर्षको मानवीय लगानीको स्थापित सहरहरू चाहिँ ध्वस्त भए। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने भर्सेलिजको सन्धि अनुसार फ्रान्स बदनीयत र बदलाको भावनाले चाहिँ जर्मनीको ड्यान्जिङ र पोलिस कोरिडोर पोल्यान्डले प्राप्त गर्यो। यही दुई ठाउँ प्राप्त गर्न जर्मनीले आक्रमण गरेको थियो। जर्मनीले यी ठाउँ प्राप्त गर्ने अर्को कुनै उपाय जस्तै वार्ता गर्ने र अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा राखेर पनि प्राप्त गर्न सक्थ्यो। युद्धको बाटो धेरै ध्वंसात्मक भयो र अकल्पनीय क्षति मानव इतिहासले भोग्नु पर्यो भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को भनेको जर्मनीले आफ्नो सामरिक प्रभाव चाहिँ उत्तर पूर्वी भागमा विस्तार गर्ने क्रममा यो आक्रमण गरेको हो। मेरो विचारमा अन्य कुनै उपाय अवलम्बन गरेर भए पनि आफ्नो प्रभाव विस्तार गर्न सक्थ्यो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल त्यही कुरालाई हामी बिस्तारै लेख्दै जाउँ। 15 नम्बरको प्रश्नको उत्तरमा कसरी लेख्न सकिन्छ भने 15 नम्बरको प्रश्नको उत्तरमा सन् 1939 मा हिटलरले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो भनेर हामीले लेख्न सक्छौँ है त। अब हिटलरको उक्त कदमप्रति मेरो मूल्याङ्कन। हिटलरको उक्त कदमप्रति मेरो मूल्याङ्कन। ल अब के लेख्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा उग्र राष्ट्रवाद र बढ्दो शक्तिको उन्माद र प्रभावका कारण हिटलरले गरेको अकस्मात आक्रमण केवल एक पागलपनको नमुना हो। ल उग्र राष्ट्रवाद र बढ्दो प्रभाव अथवा शक्तिको उन्माद र प्रभावका कारण
हिटलरले गरेको अकस्मात आक्रमण केवल एक पागलपन हो भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यसै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने दोस्रो बुँदामा बदलाको भावनाले प्रेरित हिटलरले अथवा हिटलरको आक्रमणले दोस्रो विश्वयुद्धको थालनी भयो। एउटा गलत निर्णय र आवेशको परिणाम अकल्पनीय जनधनको क्षति र सयौँ वर्षको मानवीय लगानीले स्थापित सहरहरू ध्वस्त भयो। ल त्यही कुरा लेखौँ। बदलाको भावनाले प्रेरित हिटलरको आक्रमणले दोस्रो विश्वयुद्धको थालनी भयो। एउटा गलत निर्णय र आवेशको परिणाम अकल्पनीय जनधनको क्षति र सयौँ वर्षको मानवीय लगानी र सयौँ वर्षको मानवीय लगानी ले स्थापित सहरहरू ध्वस्त भयो। भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब तेस्रो बुँदामा भर्सेलिजको सन्धि अनुसार फ्रान्सको बदनियत र बदलाको भावनाले जर्मनीको ड्यान्जिङ र पोलिस कोरिडोर पोल्यान्डले प्राप्त गर्यो। अब यी दुई ठाउँ प्राप्त गर्न जर्मनीले आक्रमण गरेको थियो। जर्मनीले यी ठाउँ प्राप्त गर्नको लागि अर्को उपाय अपनाउन सक्थ्यो, जस्तै कि वार्ता गर्ने र अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा राखेर पनि प्राप्त गर्न सक्थ्यो। अब युद्धको बाटो धेरै ध्वंसात्मक भयो र अकल्पनीय क्षति मानव इतिहासले भोग्नु पर्यो, त्यो पनि कुरा लेख्न सक्नुहुन्छ है त। ल त्यही कुरालाई हामी लेखौँ। भर्सेलिजको सन्धि अनुसार फ्रान्सको बदनियत र बदलाको भावनाले जर्मनीको ड्यान्जिङ र पोलिस कोरिडोर
पोल्यान्डले प्राप्त गर्यो। पोल्यान्डले प्राप्त गर्यो। जनधनको अब क्षति भयो यो आक्रमणमा, त्यो कुरा हामी पछि लेखौँला। अब यी दुई ठाउँ प्राप्त गर्न यी दुई ठाउँ प्राप्त गर्न जर्मनीले आक्रमण गरेको थियो। जर्मनीले आक्रमण गरेको थियो। जर्मनीले यी ठाउँ प्राप्त गर्न अर्को कुनै उपाय जस्तै वार्ता गर्ने र अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा राखेर पनि प्राप्त गर्न सक्थ्यो। ल अब त्यो नगर्दाखेरि चाहिँ ध्वंसात्मक भयो युद्धको बाटो र अकल्पनीय मानव इतिहासले त्यो क्षति बेहोर्न पर्यो है त। ल त्यस्तै गरेर अब यसमा के थप्न सकिन्छ भने युद्धको बाटो धेरै ध्वंसात्मक भयो र अकल्पनीय क्षति मानव इतिहासले भोग्नु पर्यो। ल यो कुरा तपाईहरुले लेख्नुहोला। अब अर्को बुँदामा के लेख्न सकिन्छ भने जर्मनीले आफ्नो सामरिक प्रभाव उत्तरपूर्वी भागमा विस्तार गर्न यो आक्रमण गरेको हो। मेरो विचारमा अन्य कुनै उपाय अवलम्बन गरेर भए पनि आफ्नो प्रभाव विस्तार गर्न सक्थ्यो भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई हामी लेखौँ। जर्मनीले आफ्नो सामरिक प्रभाव उत्तरपूर्वी भागमा विस्तार गर्न यो आक्रमण गरेको हो। मेरो विचारमा अन्य कुनै उपाय अवलम्बन गरेर भए पनि आफ्नो प्रभाव विस्तार गर्न सक्थ्यो।
ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 16मा तपाईँले आफ्नो दैनिक जीवनमा प्रयोगमा ल्याउने वस्तुहरूमा हुने मिसावट, गुणस्तरमा कमी, म्याद नआएको पनि हुन सक्छन्। यस्ता वस्तुहरूको उपभोग गर्नेबारे तपाईँको धारणा 4 बुँदामा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल हामीले जुन दैनिक रूपमा प्रयोग गर्ने जुन खानेकुराहरू छ, त्यस्तै गरेर तेल, नुन यस्ता खालका जुन चिजहरू छन् हो, यसमा मिसावट भएको अथवा यसको गुणस्तरमा कमी आएको अथवा म्याद नआएको पनि हुनसक्छ है त। अब यस्तो वस्तुहरूको उपयोग गर्ने बेलामा चाहिँ त हामीले कस्तो खालको धारणा बनाएर चाहिँ उपभोग गर्नुपर्छ, यसलाई निरुत्साहित गर्ने हो कि अथवा यसको उपयोग नै नगर्ने हो कि कस्तो खालको धारणा तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यही कुरा चाहिँ हामीले व्यक्त गर्नुपर्नेछ है त। ल उत्तरको रूपमा अब यसलाई कसरी लेख्न सकिन्छ भने आफ्नो दैनिक जीवनमा प्रयोगमा ल्याउने वस्तुहरूमा हुने मिसावट, गुणस्तरमा कमी, म्याद नआएको पनि हुन सक्छन्। यस्ता वस्तुहरूको उपभोग गर्नेबारे मेरो धारणाहरू। ल अब मैले कस्तो खालको धारणा बनाउन सक्छु भने पहिलो बुँदामा के लेख्न सकिन्छ भने उत्पादकको नाम, ठेगाना र दर्ता नम्बर निरीक्षण गर्ने। कसले उत्पादन गरेको, कहाँ उत्पादन भएको र उसको दर्ता नम्बर कति हो त्यो कुरा हेर्ने। त्यस्तै दोस्रो बुँदामा के हेर्न सकिन्छ भने दोस्रो कुरा खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, परिमाण र तौल ध्यानपूर्वक हेर्ने। त्यस्तै गरेर अर्को भनेको गुणस्तर निर्धारण भएको वस्तुमा सो वस्तुको गुणस्तर मापन गर्ने, उपभोग्य वस्तु उपभोग गर्ने तरिका र सो वस्तु उपभोग गर्दाखेरि पर्ने प्रभावबारे जानकारी लिने भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यही कुरालाई लेख्दैछौँ। ल प्रश्न नम्बर 16को उत्तरमा के लेख्न सकिन्छ भने आफ्नो दैनिक जीवनमा प्रयोगमा ल्याउने वस्तुहरूमा हुने मिसावट, गुणस्तरमा कमी, म्याद नआएका पनि हुन सक्छ। म्याद नआगेको पनि हुन सक्छ। अब यस्ता वस्तुहरूको उपभोग गर्ने बारे मेरो धारणाहरू। यस्ता वस्तुहरूको उपभोग गर्ने बारे मेरो धारणाहरू। ल कस्तो खालको धारणा मैले बनाउन सक्छु भने पहिलो बुँदामा उत्पादकको नाम, ठेगाना र दर्ता नम्बर निरीक्षण गर्ने। उत्पादकको नाम, त्यस्तै ठेगाना र दर्ता नम्बर निरीक्षण गर्ने। ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, परिमाण र तौल ध्यानपूर्वक हेर्ने। खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण,
मिश्रण परिमाण र तौल ध्यानपूर्वक हेर्ने। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने गुणस्तर निर्धारण भएको वस्तुमा सो वस्तुको गुणस्तर मापन गर्ने। ल गुणस्तर निर्धारण भएको वस्तुमा सो वस्तुको गुणस्तर मापन गर्ने। सो वस्तुको गुणस्तर मापन गर्ने। ल त्यस्तै अब अर्को बुदामा के लेख्न सकिन्छ भने उपभोग्य वस्तु उपयोग गर्ने तरिका। र सो वस्तु उपभोग गर्दा पर्ने प्रभावबारे जानकारी लिने। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न हाम्रो के छ भन्दाखेरि प्रश्न नम्बर 17मा विश्व व्यापारीकरण र स्थानीयकरण बीच कुनै 4 फरक लेख्नुहोस् भनेर सोधेको छ। ल विश्व व्यापारीकरण र स्थानीयकरणको चाहिँ हामीले फरक लेख्नुपर्छ 4वटा। ल अब त्यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि विश्व व्यापारीकरण र स्थानीयकरणको फरकहरू। ल त्यही कुरालाई हामी लेख्दै जाउँ। विश्व व्यापारीकरण र स्थानीयकरण बीच कुनै 4 फरकहरू। ल अब यसमा के कुराहरू लेख्न सकिन्छ भने पहिला यतापट्टि विश्व व्यापारीकरण राखौँ। विश्व व्यापारीकरण यतापट्टि स्थानीयकरण। ल अब यसको भिन्नता हामीले लेख्न जाँदैछौँ। ल अब विश्व व्यापारीकरणको बारेमा बुझौँ है त। विकसित देशहरूको बाहिरी विश्वसँग सम्बन्ध विस्तार गरी आर्थिक वृद्धि गर्ने, गरिबी घटाउने र व्यापार असन्तुलन कम गर्न चाहिँ विश्व व्यापारीकरणले सघाउँछ। त्यस्तै अब स्थानीयकरणले चाहिँ के कुरालाई चाहिँ जोड दिन्छ भन्दाखेरि बाहिरी विश्व र राष्ट्रहरूको हस्तक्षेपको विरोध गर्छ र राष्ट्रियताको जगेर्नामा जोड दिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल पहिलो बुदामा यति कुरा लेख्न सकिन्छ। त्यस्तै दोस्रो बुदामा के लेख्न सकिन्छ भने विभिन्न विकसित देशमा उपलब्ध सेवा र सुविधाको प्रभाव गर्छ विश्व व्यापारीकरणमा, त्यो लेख्न सकिन्छ। र यसले अझै विकासोन्मुख देशका मानिसहरूको जीवनस्तर सुधार्न
चाहिँ यसले सहयोग गर्छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अब स्थानीयकरणमा के कुरा उल्लेख गर्न सकिन्छ भने स्थानीय उत्पादनको उपभोग गर्न जोड दिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरेर अब विश्व व्यापारीकरणमै अर्को कुरा के थप्न सकिन्छ भने राष्ट्र बीच विद्यमान असमझदारी अन्त्य भई शान्ति सुरक्षामा सहयोग गर्छ भनेर लेख्न सकिन्छ। त्यस्तै अब स्थानीयकरणमा के लेख्न सकिन्छ भने पिछडिएको वर्गको विकासमा जोड दिन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरेर विश्व व्यापारीकरणमै अर्को के कुरा लेख्न सकिन्छ भने प्रविधिको विकासले व्यापार विविधीकरण, पुँजीको प्रभाव, लगानीमा वृद्धि र स्वतन्त्र व्यापारको विकास हुन सहयोग पुर्याउँछ भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब स्थानीयकरणमा के कुरा लेख्न सक्नुहुन्छ भने श्रमिक तथा वस्तुको अन्तर्राष्ट्रियकरणलाई निरुत्साहित गर्छ भनेर हामीले लेख्न सकिन्छ है त। र त्यही कुरालाई हामी बुँदागत रूपमा लेख्दै जाउँ। र पहिलो बुँदामा विश्व व्यापारीकरणमा के लेख्न सकिन्छ भने विकसित देशहरूको बाहिरी विश्वसँग सम्बन्ध विस्तार गरी आर्थिक वृद्धि गर्ने, गरिबी घटाउने र व्यापार असन्तुलन कम गर्न सहयोग गर्छ। ल त्यस्तै अर्को बुँदामा स्थानीयकरणको बुँदामा के लेख्न सकिन्छ भने बाहिरी विश्व र राष्ट्रहरूको हस्तक्षेपको विरोध गर्छ र राष्ट्रियताको जगेर्नामा जोड दिन्छ। जगेर्नामा जोड दिन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भने विश्व व्यापारीकरणमा विभिन्न विकसित देशमा उपलब्ध सेवा तथा सुविधाको प्रभाव गर्छ र यसले विकासोन्मुख देशका मानिसहरूको जीवनस्तरमा सुधार आएको छ भनेर लेख्न सकिन्छ है त। त्यही कुरालाई लेखौँ। विभिन्न विकसित देशमा उपलब्ध सेवा तथा सुविधाको प्रभाव गर्छ र यसले विकासोन्मुख देशका मानिसहरूको जीवनस्तर सुधार आएको छ। जीवनस्तरमा सुधार आएको छ भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को बुँदा
केमा भन्दाखेरि स्थानीयकरणमा के लेख्न सकिन्छ भन्दाखेरि स्थानीय उत्पादनको उपभोगमा जोड दिन्छ भनेर लेख्न सकिन्छ है त। स्थानीय उत्पादनको उपभोगमा जोड दिन्छ। ल यो कुरा लेख्न सकिन्छ। अब अर्को बुँदा पनि हामीले लेख्नुपर्ने छ। अर्को बुँदा के छ भन्दाखेरि ग नम्बरमा के लेख्न सकिन्छ भने राष्ट्रबीच विद्यमान असमाजदारी अन्त्य भई शान्ति सुरक्षामा सहयोग गर्छ। ल यो चाहिँ विश्व व्यापारीकरणमा हामीले लेख्न सक्छौँ है त। राष्ट्रबीच विद्यमान असमझदारी अन्त्य भई शान्ति सुरक्षामा सहयोग गर्छ। शान्ति सुरक्षामा सहयोग गर्छ। ल यो कुरा हामीले लेख्न सक्छौँ। र अब यता स्थानीयकरणमा के लेख्न सकिन्छ भने पिछडिएको वर्गको विकासमा जोड दिन्छ। पिछडिएको वर्गको विकासमा जोड दिन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदा घ नम्बरमा के लेख्न सक्नुहुन्छ भने विश्व व्यापारीकरणमा प्रविधिको विकासले व्यापार विविधीकरण त्यस्तै पुँजीको प्रभाव लगानीमा वृद्धि र स्वतन्त्र व्यापारको विकास हुन सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल प्रविधिको विकासले व्यापार विविधीकरण पुँजीको प्रभाव लगानीमा वृद्धि र स्वतन्त्र व्यापारको विकास हुन सहयोग पुर्याउँछ। ल यति कुरा यसमा लेख्न सक्नुहुन्छ है त। अब हामी जाउँ अर्कोतिर स्थानीयकरणमा के लेख्न सकिन्छ भने घ नम्बरको बुँदामा श्रमिक तथा वस्तुको अन्तर्राष्ट्रियकरणलाई निरुत्साहित गर्छ। श्रमिक तथा वस्तुको अन्तर्राष्ट्रियकरणलाई निरुत्साहित गर्छ। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। ल अब यो सँगसँगै हाम्रो समूह खको सबै प्रश्न र उत्तरहरू हामीले सकायौँ। अब हामी समूह गतिर जान्छौँ है त। समूह गमा लामो प्रश्न उत्तरहरू छ, त्यसको समाधान हामी हेर्छौँ है त। ल समूह गमा हामीसँग जम्मै 4वटा प्रश्नहरू छन् र प्रत्येक प्रश्नले 7 अङ्क ल्याउनको लागि सहयोग गर्छ। ल अब पहिलो लामो प्रश्न उत्तर के छ भन्दाखेरि लोकतन्त्रमा राजनीतिक दलहरूले गर्न हुने र गर्न नहुने कार्यहरू विश्लेषण गरी एक पत्रिकाको लागि लेखको नमुना तयार गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, लोकतन्त्रमा
राजनीतिक दलहरूले गर्न हुने र गर्न नहुने जुन कार्यहरू छ त्यसलाई चाहिँ विश्लेषण गरेर कुनै एउटा पत्रिकाको लागि लेख तयार पार्नु पर्यो। ल अब कसरी लेख तयार गर्ने त्यो कुरा म तपाईँहरूलाई यहाँ खाका देखाउँछु र बाँकी रहेको कुराहरू म यसलाई व्याख्या गरिदिन्छु। कसरी चाहिँ के कुराहरू चाहिँ समेटेर लेख्न सकिन्छ त्यो कुराहरूलाई व्याख्या गरिदिन्छु। तपाईँहरूले चाहिँ त्यसलाई ध्यानपूर्वक सुनेर त्यसलाई सजिलै आफूले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त। ल अब यसरी कुनै पत्रिकाको लागि लेख तयार गर्नु पर्यो भने कसरी गरिन्छ त्यसको म नमुना देखाउँछु है त। ल 18 नम्बरको प्रश्नको उत्तरमा हामीले के गर्न सक्छौँ हेरौँ है त। ल अब सुरुमा कुनै एउटा पत्रिकाको नाम चाहियो हामीलाई लेख तयार गर्नको लागि। जस्तै कि अहिले मैले कान्तिपुर दैनिक माने। ल सुरुमा यो कान्तिपुर दैनिक भयो, कान्तिपुर दैनिक। ल यो कान्तिपुर दैनिक भयो। त्यस्तै अब अर्को के लेख्न सकिन्छ भने यो लेखिसकेपछि हामीले के लेख्नु पर्ने हुन्छ भन्दाखेरि राजनीतिक दलका कार्यहरू। ल जुन राजनीतिक दलले गर्न हुने र गर्न नहुने कार्यहरूको बारेमा हामीले लेख्नुपर्नेछ एउटा लेख हो। त्यो हुँदाखेरि हाम्रो जुन शीर्षक छ त्यही शीर्षकलाई सुरुमा राख्ने है त। राजनीतिक दलका कार्यहरू। ल यो कुरा हामीले लेख्नु पर्यो। अब अर्को कुरा यति लेखिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि मिति लेख्नु पर्छ। ल कहिले त हो त्यो हामीले पत्रिकाको लागि लेख लेखेको। ल मानौँ मैले यो अब एक्ज्याक्ट मिति होइन है, यही हुबहु यही मिति चाहिन्छ भन्ने होइन, कुनै एउटा मिति माने। जस्तै कि 15 गते वैशाख 2007। ल यो मिति जुनसुकै हुनसक्छ है। अब तपाईँको जुन परीक्षाको दिन छ, परीक्षाको जुन मिति छ त्यही मितिलाई आधार मानेर चाहिँ तपाईँहरूले यस्तो खालको लेखलाई लेख्न सक्नुहुन्छ। किनभने त्यो परीक्षाको प्रश्न चाहिँ जुन दिन तपाईँहरूले सल्भ गर्दै हुनुहुन्छ त्यही दिनको मितिलाई राख्नु होला। त्यो राख्नुभयो भने सबैभन्दा उत्तम हुन्छ है त। र एसईको जुन परीक्षाको दिन तपाईँहरूलाई यस्तो खालको प्रश्न सोध्यो भने जुन मितिमा तपाईँहरूको एसईको परीक्षा छ त्यही मितिकै समय राख्नुभयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ है त। ल यो कुरा लेखिसकेपछि अब अर्को कुरा भनेको के गर्नुपर्नेछ हामीले भन्दाखेरि विश्लेषण गर्नुपर्नेछ। राजनीतिक दलको कार्यहरूको विश्लेषण। ल अब त्यही विश्लेषण गर्न खोज्दैछौँ, त्यसैले यहाँ विश्लेषण भनेर हामीले लेख्न सक्छौँ है त। ल अब कहाँबाट चाहिँ त्यो विश्लेषण लेख्दैछौँ भन्दाखेरि काठमाडौँ नेपाल। मानौँ काठमाडौँ नेपालबाट। अब भक्तपुरबाट पनि लेख्न सक्नुहुन्छ, त्यसै गरी भरतपुर चितवनबाट पनि लेख्न सक्नुहुन्छ, जुनसुकै ठाउँबाट पनि लेख्न सक्नुहुन्छ है त। ल अहिले मैले काठमाडौँ नेपाल भनेर राखेँ है त। त्यस्तै अब यो पछि अब कान्तिपुर दैनिकको लागि लेखेको हो भने कसले लेखेको त्यो कुरा हामीले समावेश गर्नुपर्ने हुन्छ। ल अहिले कान्तिपुर संवाददाता अब यहाँ नाम लेख्न सकिन्छ है। अब कान्तिपुर संवाददाता अब कुनै एउटा नाम लेख्न सकिन्छ। राममोहन ठाकुर लेखेँ। ल अहिले मैले राममोहन ठाकुर है त। ल यसरी यो खाका तपाईँहरूले सुरुमा तयार गर्नुपर्छ। सुरुमा कुन पत्रिका हो त्यो पत्रिकाको बारेमा हामीलाई थाहा हुनु पर्यो। यसरी कान्तिपुर दैनिक भनेर लेखौँ। त्यसपछि अब राजनीतिक दलका कार्यहरू, त्यसपछि मिति, त्यसपछि विश्लेषण, किनभने हामीले विश्लेषण गर्नु छ। त्यसै गरी अब कुन एड्रेसबाट कुन ठेगानाबाट लेख्दैछौँ त भन्दाखेरि काठमाडौँ नेपालबाट। अब भरतपुर चितवन पनि उल्लेख गर्न सकिन्छ, त्यसै गरी विदुर नुवाकोट। यसरी चाहिँ त्यो ठाउँको नाम हामीले उल्लेख गर्नु पर्यो। र अर्को भनेको कुन पत्रिकाको संवाददाता हो
त्यो कुरा हामीले छुटाउनु भएन। अहिले हामीले कान्तिपुर संवाददाता यसरी लेख्यौँ। अब त्यसपछि नाम कसले लेखेको, त्यो कसले लेख्दैछ त्यसको नाम लेख्नु पऱ्यो है त। अहिले मैले राममोहन ठाकुर उदाहरणको लागि यो नाम लेखेँ है त। ल अब चाहिँ हामी हाम्रो विषयवस्तुमा प्रवेश गर्छौँ र यसमा के कुराहरू चाहिँ हामीले लेख्न सकिन्छ त्यही कुराको बारेमा हामी चर्चा गर्छौँ है त। ल अब यसको उत्तर म भनिदिन्छु, यसलाई ध्यानपूर्वक सुन्नु होला, किनभने अहिले हामीले राजनीतिक दलका कार्यहरू, लोकतन्त्रमा राजनीतिक दलले कस्तो खालको कार्यहरू गर्न हुने, कस्तो खालको कार्यहरू गर्न नहुने त्यसलाई विश्लेषण गर्दैछौँ। त्यो हुँदाखेरि अब यसको विश्लेषण कसरी गर्न सकिन्छ त्यो कुरा ध्यानपूर्वक सुन्नु होला। म यसलाई लेख्दै जान्छु अथवा भन्दै जान्छु, तपाईँहरूले लेख्दै जानु होला। म यसलाई व्याख्या गर्छु मजाले, यसलाई म लेख्ने भन्दा पनि व्याख्या गरिदिन्छु मजाले। त्यसलाई सुनेकै आधारमा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल त्यही कुरा चाहिँ ध्यानपूर्वक सुन्नु होला। ल अब यसमा के लेख्न सकिन्छ भने राजनीतिक दलका कार्यहरू उसका राजनीतिक सिद्धान्तहरूबाट निर्देशित हुन्छ। यी सिद्धान्तहरूको कार्य सम्पादन राजनीतिक दल उसँग सम्बद्ध कार्यकर्ताहरू र सरकारका अथवा सरकारमा रहँदा समेत मन्त्री बनेका नेताहरूले राष्ट्रको हित अनुकूल कार्य गरिरहेको हुन्छ। सरकार र जनताको पुल बनेर काम गर्ने दलहरूले जनताको आवाज सरकार समक्ष राख्ने गर्दछ। जनताको माग बमोजिम नै सरकारले विभिन्न विकास निर्माणका कार्यहरू तर्जुमा गर्ने, सेवा सुविधा विस्तार गर्ने र कानुन निर्माण गर्ने काम गर्दछ। यदि सरकारमा रहेको दल विशेष दल वा मन्त्री र कर्मचारीले वर्जित काम गरेमा राजनीतिक दलले दबावमूलक काम कारबाही गर्दछ। जनताको हक अधिकार र स्वतन्त्रताको रक्षार्थ सुरक्षापालकको काम पनि राजनीतिक दलले नै गर्दछ। निष्कर्षमा भन्नुपर्दा राजनीतिक दलहरूको काम प्रजातान्त्रिक हुनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को अनुच्छेदमा अब के कुरा लेख्न सकिन्छ भने नेपालमा प्रजातान्त्रिक राजनीतिको अभ्यासको इतिहास धेरै लामो नभएको बहुदलीय व्यवस्था पनि राजनीतिक दलहरूको शक्ति र पैसाको फोहोरी राजनीतिबाट नेपाली जनतामा बढी वितृष्णता छ भनेर हामीले लेख्न सक्छौँ। यद्यपि समयको विभिन्न कालखण्डमा अझ भनौँ विक्रम सम्वत 2046 यताको समयमा भएको सरकार परिवर्तन हरेक वर्षमा एउटा सरकार गठनले नेपालमा राजनीतिक दल र नेताको चरित्रमाथि नै प्रश्न गर्न सकिन्छ। समय समयमा राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारको अभियोगमा धेरै जरिवाना र कैद सजाय हुने घटनाक्रमले पनि राजनीतिक दलको कार्यशैलीमा बेमेल भएको हामी ठम्ब्याउन सक्छौँ। त्यस्तै राजनीतिक दल र नेताको आडमा अपराध मौलाएको, भ्रष्टाचार बढेको, आन्तरिक सुरक्षामा थप चुनौती बढेको र जनतामा घोर निराश छाएको पनि हामी महसुस गर्न सक्छौँ। त्यस्तै राज्यको हरेक निकाय, उद्योग धन्दा र कतिपय ठाउँमा राजनीतिक सिद्धान्तले ओतप्रोत भएका दलगत कार्यकर्ताको कारण ट्रेड युनियन, कर्मचारी सङ्गठन आदि इत्यादि छन्। यिनले समाज र नेपाली जनतालाई ध्रुवीकृत गरिरहेको छ। अत यस्ता कुकृत्यहरूलाई राजनीतिक दलहरूले त्याग्नुपर्छ, किनभने राजनीतिक दल भनेको प्रजातान्त्रिक व्यवस्थाको सेवाको लागि बसेको हो, जसले कल्याणकारी राज्यको स्थापनाका लागि काम गर्दछ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है त। ल अब यसरी लेखेर कुनै पत्रिकाको लागि पठाउन सक्नुहुन्छ है त। अहिले चाहिँ मैले यहाँ कान्तिपुर दैनिकको खाका दिएको छु, कसरी लेख्ने त्यो कुराहरू तपाईँले बुझ्नुभयो र यस्ता खालका कुराहरू समेटेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न हाम्रो के छ भन्दाखेरि प्रश्न नम्बर 19मा पृष्ठभरि नेपालको नक्सा बनाई निम्न तथ्यहरू भर्नुहोस् भनेको छ। नाम्ची बजार, घोडागुडी ताल, हलेसी महादेव, नारायणी नदी। अथवा दक्षिण अमेरिकाको नक्सा बनाई निम्न तथ्यहरू भर्नुहोस् भनेको छ। जर्ज टाउन, अमेजन नदी, फकल्यान्ड टापु, त्यसै गरी पाटागोनिया मरुभूमि। ल अब
भाइ बहिनीहरू, यो प्रश्नको उत्तर म अन्तिममा गराउँछु र नक्सा बनाउने र त्यसमा भर्ने कामहरू म अन्तिममा गर्छु, त्यसलाई हेर्नु होला। र त्योभन्दा अगाडि प्रश्न नम्बर 20 र 21 को बारेमा चर्चा गर्छु है त। ल, प्रश्न नम्बर 20मा के छ भन्दाखेरि प्रश्न, राजनीतिक परिवर्तनले आर्थिक र सामाजिक विकासमा प्रभाव पार्छ। नेपालको पछिल्लो परिवर्तन तथा विकासको सन्दर्भमा उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, राजनीतिक परिवर्तनले देशको आर्थिक र सामाजिक विकासमा प्रभाव पार्छ। अब नेपालको पछिल्लो परिवर्तन तथा विकासको सन्दर्भमा उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर हामीलाई सोधेको छ। ल, अब त्यसलाई कसरी लेख्न सकिन्छ, कसरी व्याख्या गर्न सकिन्छ, त्यही कुरा हामी छलफल गरौँ है त। ल, अब यसको उत्तरमा के कुराहरू समावेश गर्न सकिन्छ भन्दाखेरि, अब यसको उत्तर पनि म लेखाउन्न, तपाईँहरूले आफै सुनिकै आधारमा लेख्न सक्नुहुन्छ। त्यही भएर यसको उत्तर म एकदम विस्तृत रूपमा भनिदिन्छु र त्यसलाई चाहिँ तपाईँहरूले सुनेर लेख्न सक्नुहुन्छ है त, आफ्नै भाषा शैलीमा लेख्न सक्नुहुन्छ। किनभने तपाईँहरूको प्रश्न जुन सोधेको हुन्छ एसईमा, त्यसलाई उत्तरमा लेख्दाखेरि तपाईँहरूले आफ्नै मौलिक शैलीलाई मात्रै बढी ध्यान दिएर लेख्नु होला भनेर एसईमा भनेकै हुन्छ। त्यो हुँदा आफ्नो मौलिकतालाई झल्काएर चाहिँ लेख्ने अभ्यास चाहिँ तपाईँहरूले गर्नुपर्छ है त। ल, अब यहाँनिर हामीले यो प्रश्नको उत्तरमा कसरी लेख्न सक्छौँ भन्दाखेरि, नीतिहरूमध्ये सर्वश्रेष्ठ नीतिलाई नै राजनीति भनिन्छ भनेर यसरी सुरु गर्न सक्छौँ है त। अर्को बुझाइमा राज्य सञ्चालनको लागि अपनाउने नीतिलाई राजनीति भनिन्छ। यो नीतिको कार्यान्वयन राज्यको माथिल्लो तहमा बस्ने कर्मचारी त्यस्तै गरी अधिकारीको निर्देशनमा उपल्लो तहका सबै कर्मचारीहरूले अवलम्बन गर्छन् अनि नीतिहरूको नियमन हुन्छ। यस्तो क्रममा सरकारका अथवा सरकारमा सामेल भएको वा सञ्चालनमा सहभागी जुन राजनीतिक दलहरू छ, तिनीहरूले अपनाएको सिद्धान्त अनुसार पनि देशको राजनीति, विकास निर्माणका कार्यहरू, अर्थनीति र परराष्ट्र नीति अघि बढ्छ। जे जस्तो भए पनि राष्ट्र अग्रगामी दिशामा जाने कि पछाडि धकेलिने त्यो राजनीति गर्ने दल र नेताको सार चरित्रमा पनि भर पर्छ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। त्यस्तै अर्को अनुच्छेदमा के लेख्न सक्छौँ भन्दाखेरि, पछिल्लो राजनीतिक घटनाक्रमको विश्लेषण गर्ने हो भने नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए। राजनीतिक परिवर्तनसँगै विभिन्न व्यवस्थाहरू आए गए। त्यस्तै प्रजातान्त्रिक व्यवस्थासँगै बहुदलीय व्यवस्था र अहिलेको गणतन्त्रात्मक व्यवस्था पनि परिवर्तनका हिस्सा अनि उपलब्धि हुन्। यसबीच देशमा सामाजिक र आर्थिक परिवर्तनहरू पनि भए। एक हिसाबमा राजनीतिक परिवर्तनले देशको र समाजको विभिन्न आयामहरूमा पनि परिवर्तन ल्यायो अथवा ल्याउँछ। परिवर्तन गुणात्मक रूपमा कति छ भन्ने हो भने, यो कुरा चाहिँ हामीले कति परिवर्तन भएको छ देशमा त्यो कुरा हेरेर मात्रै भन्न सक्छौँ है त। अब यसको मतलब जनताको जीवनमा कति उतार चढाव छ, यानि जीवनस्तर गुणस्तरीय छ कि छैन, त्यो कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। ल, जुन राजनीतिक परिवर्तन कतिको गुणात्मक भएको छ त्यो कुरा चाहिँ जनताको जीवनस्तरबाट मापन गर्न सकिन्छ। त्यस्तै विकास निर्माणका गतिविधि कुन कतिमा हुँदैछ भन्ने कुरा पनि यही अन्तर्गत पर्दछ। अहिलेको वास्तविक धरातललाई निहाल्दा राजनीतिक परिवर्तन जति हुनुपर्ने हो त्यति त हामीले अनुभव गरिसक्यौँ। अब त मात्र आर्थिक र सामाजिक समृद्धि हासिल गर्न बाँकी छ। ल, त्यस्तै अर्को कुरा के थप्न सक्नुहुन्छ भने, अर्को अनुच्छेदमा अहिलेको एउटा महत्त्वपूर्ण उपलब्धि त हाम्रो साक्षरता प्रतिशत जुन चाहिँ 65% पुगेको छ त्यो नै हो। त्यस्तै आधारभूत स्वास्थ्य सेवामा जनताको सजिलो र सहज पहुँच पनि पुग्नु हो। ल, अब विकास निर्माणकै कुरा गर्नुपर्दा फास्ट ट्र्याक निर्माण, त्यस्तै माथिल्लो कर्णाली जलविद्युत आयोजना, त्यस्तै मध्य पहाडी लोकमार्ग, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै गरेर भारत र चीनले नेपालमा आफ्नो राष्ट्र जोडिने रेल सञ्चालन आदिलाई पनि उपलब्धि मान्न सकिन्छ। यी आयोजनाहरूको निर्माण सम्पन्न भएपछि नेपालले विकासमा पनि फड्को मार्नेछ भन्ने कुरामा विश्वास गर्न सकिन्छ।
सबभन्दा ठुलो उपलब्धि त नेपाली समावेशिता हो। यसले एक आपसमा मेलमिलाप, सहकार्य र सहयोगमा वृद्धि भएको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 21मा नेपाल विश्वमा नै जल सम्पदामा धनी देश हो, तर नेपालले पर्याप्त मात्रामा जलविद्युत उत्पादन गर्न सकेको छैन। यसको कुनै 4वटा मुख्य कारणहरूको व्याख्या गर्नुहोस्, साथै नेपालले भोगेको ऊर्जा सङ्कट हटाउनका लागि 3वटा उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, नेपालमा चाहिँ अब जलविद्युत उत्पादनको धेरै ठुलो सम्भावना छ, किनभने हामीसँग जल सम्पदा धेरै छ र जल सम्पदामा धेरै धनी देशको रूपमा लिइन्छ नेपाललाई। अब यो भइसकेपछि नेपालले चाहिँ पर्याप्त मात्रामा जुन जलविद्युत उत्पादन गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। त्यो गर्न नसक्नुको कारणहरू के हो र नेपालले अहिले कस्तो खालको ऊर्जा सङ्कट भोगिरहेको छ, त्यो ऊर्जा सङ्कटलाई हटाउन कस्ता खालको उपायहरू अपनाउन सकिन्छ, त्यही कुराको बारेमा हामीले लेख्नुपर्ने छ है त। ल अब यसको उत्तरमा के कुराहरू समावेश गर्न सकिन्छ भने, पहिला त हामी के कुराको बारेमा चर्चा गरौँ भने जुन जलविद्युत नेपालले उत्पादन गर्न खोजेको हो त्यो गर्न सकिरहेको छैन, पहिला त्यसको कारणको बारेमा चर्चा गरौँ र ऊर्जा सङ्कट कस्तो छ नेपालको, त्यसलाई चाहिँ समाधान गर्न कस्तो खालको उपाय अपनाउन सकिन्छ त्यसको बारेमा पनि छलफल गरौँ है त। ल सुरुमा चाहिँ हामी जलविद्युत उत्पादन हुन नसक्नुको कारणहरूको बारेमा चर्चा गरौँ। ल पहिलो कारण के हुनसक्छ भन्दाखेरि राजनीतिक अस्थिरता र पटक पटकको सरकार परिवर्तनका कारणले पनि जलविद्युत आयोजनाहरू सम्पन्न हुन नसकेको हो। अझ कर्मचारी, ठेकदार र राजनीतिक दलहरूको घोषणा र अघोषित बन्दाबन्दी त्यसै गरी हडतालले पनि निर्माण कार्यहरूमा बाधा उत्पन्न भएका छन्। त्यस्तै अर्को के कुरा उल्लेख गर्न सकिन्छ भने नेपालको आर्थिक अवस्था कमजोर हुनु, राष्ट्रिय पुँजीलाई आकर्षित गर्न नसक्नु र प्राप्त विदेशी लगानीको सही सदुपयोग गर्न नसक्नु पनि जलविद्युत उत्पादन गर्न नसकेको अवस्था हो भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने जलविद्युत आयोजना स्थलमा स्थानीय व्यक्तिको अवरोध र विरोध, त्यस्तै उनीहरूको उचित व्यवस्थापन र माग बमोजिमको मुआवजा दिन नसकेको कारणले पनि हामीले जलविद्युत आयोजनाको काम सम्पन्न गर्न सकेका छैनौँ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने हामीसँग दक्ष जनशक्तिको पनि अभाव छ। कुनै काम गर्नु पर्यो कि बाह्य मुलुकबाट दक्ष जनशक्तिलाई उच्च मूल्य तलबमा अथवा तलब तिरेर भाडामा ल्याउनुपर्छ। उनीहरूले राखेको शर्त बमोजिम काम गर्नुपर्दा कठिनाइ भइरहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यो कुरा चाहिँ जलविद्युत उत्पादन हुन नसक्नुको कारणमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को कुरा, अब नेपालले भोगेको जुन ऊर्जा सङ्कट छ त्यसलाई हटाउन कस्ता खालका उपायहरू हामीले अपनाउन सक्छौँ त्यसको बारेमा नि हामी छलफल गरौँ है त। ल अब त्यो ऊर्जा सङ्कट हटाउन के कुराहरू गर्न सकिन्छ भने पहिलो कुरा भनेको हरेक दिन बढिरहने जुन विप्रषण र राष्ट्रिय पुँजीलाई दीर्घकालीन नीति बनाएर जलस्रोतको विकासमा उपयोग गर्न सके नेपालमा ऊर्जा सङ्कट हुने थिएन र नेपाल ऊर्जामा आत्मनिर्भर हुने थियो। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने पेट्रोलियम पदार्थको आयातमा भारततर्फको निर्भरतालाई तोड्न अरू मुलुकसँग पनि ऊर्जाको लागि सम्झौता गर्नुपर्छ, अन्यथा फेरि पनि भारतले नाकाबन्दी लगाउँछ र यहाँ आर्थिक सङ्कट हुने र जनजीवन कष्टकर हुने हुन्छ। ल त्यो पनि लेख्न सक्नुहुन्छ। र अर्को के कुरा लेख्न सक्नुहुन्छ भने नेपालले पनि अन्य विकसित मुलुकको सदुपयोगलाई प्रवर्धन गर्नुपर्छ, ताकि यसले वर्षेनी भारतलाई पेट्रोलको तिर्नुपर्ने जुन खरबौँ रुपियाँ छ त्यो जोगाउन सकियोस् र वातावरण पनि संरक्षण होस् भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन र यसको पनि उत्तर चाहिँ यही सुनेकै आधारमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यति चाहिँ कुरा तपाईँहरूले लेख्नु होला। र अब यो पछि हामी अन्तिम प्रश्न जुन मैले यहाँ छोडेको थिएँ नक्सा बनाउनेवाला, अब त्यसको बारेमा हामी छलफल गरौँ है त। ल अब यहाँ नक्सा बनाउनलाई हामीलाई के कुराको नक्सा बनाएको छ भन्दा नेपालको र दक्षिण अमेरिका मध्ये कुनै एउटाको नक्सा बनाएर त्यहाँ दिएको जुन तथ्यहरू छ नेपालको लागि नाम्चे बजार, घोडागढी ताल, हलेसी महादेव
र नारायणी नदी बना भनेर दिएको छ। त्यस्तै दक्षिण अमेरिकाको नक्सामा जर्ज टाउन, अमेजन नदी, फकल्यान्ड टापु र पाटागोनिया मरुभूमि, यही कुराहरू हामीले देखाउनु पर्नेछ। ल अब सुरुमा हामी नेपालको नक्सा बनाउँ। नेपालको नक्साबाट चाहिँ हामीले दिएको तथ्यहरूलाई भर्दै जाउँ, केही गाह्रो छैन। ल अब नेपालको नक्सा हामीले यहाँ यसरी देखाउँछौँ। नेपालको नक्सा तपाईहरुले कपीमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईहरुलाई नेपालको नक्सा यसरी यहाँ देखाउँछु। ल यो हाम्रो नेपालको नक्सा हो। मैले यसलाई यहाँ ठुलो बनाएँ। यत्रै खालको तपाईहरुले नेपालको नक्सा बनाउन सक्नुहुन्छ है त। ल यो हाम्रो नेपालको नक्सा हो। यस्तै खालको नेपालको नक्सा बनाउनु होला र नेपालको नक्सा यस्तो चुच्चो निक्लेको अहिलेको जुन नयाँ नक्सा लागू भएको छ, जारी भएको छ, त्यो नक्सा नै बनाउनु होला है, पुरानो नक्सा नबनाउनु होला। ल अब यो पछि यसरी नेपालको नक्सा तपाईहरुले बनाउनु होला। नेपालको नक्सा बनाउँदाखेरि यो दिशा जहिले पनि उत्तरको हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। र नेपालको नक्सा बनाउन एकदम सजिलो छ। तपाईहरुले 6 कक्षादेखि नै यसलाई अभ्यास गर्दै आउनुभएको छ, त्यसैले यो धेरै सहज छ र यसलाई एक दुई पटक राम्रोसँग प्र्याक्टिस गर्यो भने नेपालको राम्रो नक्सा तपाईहरुले कोर्न सक्नुहुन्छ। ल अब यो पछि हामीले दिएको जुन तथ्यहरू छ, नाम्चे बजार, घोडाघोडी ताल, हलेसी महादेव र नारायणी नदी, त्यसलाई भर्नुपर्नेछ र त्यसलाई हामी क्रमिक रूपमा भर्दै जानेछौँ। ल अब पहिलो के छ भन्दाखेरि नाम्चे बजार। ल नाम्चे बजार भन्ने बित्तिकै हामीले कहाँ बुझ्छौँ भन्दाखेरि सोलुखुम्बु जिल्लामा नाम्चे बजार पर्छ भनेर त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। ल सोलुखुम्बु लगभग प्रदेश नम्बर 1 को यहाँनिर हामीले यसरी देखाउन सक्छौँ है त, नाम्चे बजार भनेर। नाम्चे बजार, नाम्चे बजार। ल अब त्यस्तै गरी अर्को छ घोडाघोडी ताल। घोडाघोडी ताल चाहिँ कहाँ पर्छ त्यो कुरा तपाईलाई थाहा हुनुपर्छ। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। ल लगभग यसरी कैलालीमा यहाँतिर हामीले घोडाघोडी ताल देखाउन सक्छौँ है त। घोडाघोडी ताल। ल त्यस्तै अब अर्को के कुरा भर्नुपर्ने छ भन्दाखेरि हलेसी महादेव। ल हलेसी महादेव कहाँ पर्छ तपाईहरुलाई थाहा नै छ। हलेसी महादेव खोटाङ जिल्लामा पर्छ है त। ल खोटाङ जिल्लामा पर्छ, त्यो कुरा याद गर्नु होला। ल लगभग यतातिर हामीले यसरी हलेसी महादेव देखाउन सक्छौँ है त। हलेसी महादेव। र एउटा कुरा के ख्याल गर्नु होला भने हामीले जुन नक्सामा भर्छौँ तथ्यहरू, त्यो एक्ज्याक्ट ठ्याक्कै एकै ठाउँमा हुनैपर्छ भन्ने हुन्न। लगभग आसपासमा चाहिँ बनाउँदाखेरि तपाईहरुले नम्बर राम्रै पाउनुहुन्छ है त। ठ्याक्कै एक्ज्याक्ट ठाउँमा नभए पनि आसपास लगभग त्यहाँ भयो भने तपाईहरुले सजिलै चाहिँ नम्बर पाउन सक्नुहुन्छ। अब अर्को छ नारायणी नदी। ल नारायणी नदी चाहिँ कहाँ पर्छ भन्दाखेरि चितवन हुँदै बग्छ र यसरी नारायणी नदी यसलाई यसरी देखाउन सक्नुहुन्छ। नारायणी नदी। ल यति कुरा चाहिँ तपाईहरुले नेपालको नक्सा बनाएर चाहिँ यो तथ्यहरूलाई भर्नुपर्ने हुन्छ। अब अर्को छ, हामीले कि त नेपालको नक्सा बनाउन सक्नु पर्यो र त्यसको तथ्यहरू भर्नु पर्यो, अथवा दक्षिण अमेरिकाको नक्सा सोधेको छ त्यो नक्सा बनाएर त्यहाँ दिएको तथ्यहरूलाई भर्नु पर्यो है त। अब हामी दक्षिण अमेरिकाको पनि नक्सा हेर्छौँ। दक्षिण अमेरिकाको। ल दक्षिण अमेरिकाको नक्सा हाम्रो यस्तो खालको छ। यो कुरा चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ है, कपीमा तपाईको परीक्षामा बनाउनु पर्ने हुन्छ। एकदम गाह्रो छ, अलिकता हेर्दै गाह्रो जस्तो देखिन्छ, तर पनि तपाईहरुले कोसिस गर्नुभयो भने सजिलै यसलाई बनाउन सक्नुहुन्छ। ल अब यो बनिसकेपछि के कुराहरू भर्नुपर्ने छ भन्दाखेरि हामीले जर्ज टाउन भर्नुपर्ने छ र जर्ज टाउन लगभग कहाँ पर्छ भन्दाखेरि यतातिर जर्ज टाउन पर्छ है त। ल त्यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। अब अर्को भनेको अमेजन नदी। ल अमेजन नदी लगभग यहाँतिर चाहिँ हामी अमेजन नदी पर्छ भनेर लेख्न सक्छौँ। अमेजन नदी
ल त्यस्तै गरेर अर्को भनेको हामीले के भर्नु छ भन्दाखेरि फकल्यान्ड टापु। ल फकल्यान्ड टापु कहाँनिर पर्छ भन्दा लगभग यतातिर चाहिँ फकल्यान्ड टापु पर्छ। यहाँनिर फकल्यान्ड टापु यहाँनिर पर्छ है त। त्यस्तै अब अर्को के भर्नुपर्ने छ भन्दाखेरि पाटागोनिया मरुभूमि। ल पाटागोनिया मरुभूमि चाहिँ कहाँ पर्छ भन्दाखेरि यहाँ यति साइडमा यसरी यो मरुभूमि यहाँतिर पर्छ है त। ल त्यही कुरा हामीले लेख्नुपर्ने हुन्छ पाटागोनिया मरुभूमि। पाटागोनिया मरुभूमि। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। ल यसरी चाहिँ हामीले नक्सा बनाएर यो दिएको तथ्यहरूलाई भर्न सक्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यसको लागि चाहिँ एकदमै बढी अभ्यास चाहिन्छ है, मेहनत चाहिन्छ र धेरै अभ्यासपछि मात्रै यसरी नक्सा बनाएर त्यो तथ्यहरूलाई हामीले सजिलै भर्न सक्छौँ। त्यो हुँदाखेरि हामीले एकदमै बेसी यसको अभ्यास गर्नुपर्छ र अभ्यासको कुनै पनि विकल्प छैन। र जे कुरा पढ्दा पनि जे कुरा गर्दा पनि हामीले गर्नुपर्ने चिज भनेको मेहनत नै हो र अभ्यास नै हो। त्यसले नै हामीलाई माथि उठाउँछ है त। ल यति कुरा तपाईँहरूले याद गर्नुहोला, ख्याल गर्नुहोला। र भाइ बहिनीहरू अब यो सँगसँगै हामीले 2074 सालमा एसईमा सोधेको जुन पश्चिमाञ्चल विकास क्षेत्रको त योभन्दा अगाडि नै गऱ्यौँ र मध्यपश्चिमाञ्चल विकास क्षेत्र र यही प्रश्न चाहिँ सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा पनि सोधिएको थियो। यो दुवै कुराहरू हामीले यही भिडियोमा हेऱ्यौँ है त। मध्यपश्चिमाञ्चलमा पनि यही प्रश्न सोधेको थियो र सुदूरपश्चिमको 2074 सालमा चाहिँ यही कुराहरू सोधेको थियो एसईमा। र त्यो दुवै कुराहरू हामीले यही भिडियोमा हेऱ्यौँ, बुझ्यौँ, त्यसको बारेमा छलफल गऱ्यौँ है त। ल यसलाई राम्रोसँग अध्ययन गर्नुहोला, यसलाई राम्रोसँग बुझ्नुहोला र एसईमा सोधेका जुन प्रश्नहरू छन्, मोडल क्वेसनहरू छन् र पास्ट क्वेसनहरू छन्, विगतमा सोधिएका प्रश्नहरू, त्यसलाई नछोडिकन तपाईँहरूले अभ्यास गर्नुभयो, पढ्नुभयो भने पक्कै पनि तपाईँहरूले एसईमा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। र त्यो कुरा ख्याल गर्नुहोला र त्यही अनुसार आफ्नो एसईको तयारी गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूले एसईको परीक्षा सबैभन्दा राम्रो गर्न सक्नुहुन्छ है त, सोसल स्टडीको अर्थात् अनिवार्य सामाजिक अध्ययनको। ल यति कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। अब यो पछि तपाईँहरूले यो भिडियो हेरिरहँदा केही कुराहरू जान्नु भएन, बुझ्नु भएन, कन्फ्युज हुनुभयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यही नम्बरमा हामीलाई भाइबर, वाट्सएपमा पनि हामीलाई कल गरेर अथवा म्यासेज गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यो विषयको मात्र नभई अन्य विषयहरूको पनि जिज्ञासा समस्याहरू राख्नुभयो भने हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ है त। र यो कुरालाई ख्याल गर्नुहोला। र नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी टिकटकलाई पनि फलो गर्न नभुल्नुहोला। र साथसाथै यो भिडियो हेरिसकेपछि आफ्नो जुन साथीभाइ छन् उनीहरूलाई यसको बारेमा जानकारी दिनुहोला। र तपाईँहरूले एसई दिने जो साथीहरू हुनुहुन्छ उनीहरूलाई पक्कै पनि यो भिडियो हेर्नको लागि सजेस्ट गर्नुहोला, सुझाव दिनुहोला। र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने जुन एसईको तयारीको लागि हामीले सबै कोर्सहरू लिएर आइरहेको छौँ, त्यो कोर्सहरू हामीले अपलोड गरिरहेको हुन्छौँ। त्यसलाई तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ र त्यसबाट आफूलाई चाहिएको जुन कोर्सहरू सजिलै पढ्न सक्नुहुन्छ र त्यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ। त्यसैले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल यति कुरा मैले यसमा गरेँ र यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।